सन्दीप लामी छानेको ब्याट सन्दीप लामी छानेको ब्याट। ल आज कहाँ जाँदैछौँ हामी भन्नु? हामी नाङ्गी हाई भन्नु सर। हामी चाहिँ अब आजको यात्रा सुरु हुन लाग्यो है गाइस। अब ल हेर्नुहोस्, दुईटा बाइक यता, एकजना सर हुनुहुन्छ, अरू यता छ। हजुर तयारी है यिनीहरू। हामी चाहिँ आज जङ्गलमै बस्न जाँदैछौँ। विदेशबाट आए जस्तो दाइ हुनुहुन्छ नि उहाँ हो, उहाँको गाउँमा है। ल अब चाहिँ हामी हिँड्न लागेको अवस्था। अझ यार भाडा अझ लग्न छ, माथि गाउँदेखि हो लग्ने। उताको टोलीले लैजाला नि। ल जाम। ल सुमन भाइ हिँड्नुभयो, महेन्द्र सर, भविन्द्र सर, समर सर है। ल हाम्रो टोली यहाँ भेटियो है। म आउने भएन। ल सुमन भाइ ल जाम। ल अघि जाम अघि। ल अहिले चाहिँ मजा आयो है। हामी आज बुर्तिबाङ छोड्यौँ। अब बाइकमा हामी धेरै माथि गाउँमा जाँदैछौँ आज। त्यस पछाडि चाहिँ हाम्रो पैदल हुन्छ। आजको रात चाहिँ हामी जङ्गलमा बिताउने भनेका छौँ। है त म जङ्गलको पनि सबै यहाँहरूलाई राख्नेछु यो भिडियोमा। फोन गरिदिने कसैलाई पकाउने भाडा के पकाउने। अरू कोहीलाई भनिदिन सक्नुहुन्न? तपाईँको ससुराली बाटैमा होइन र? फोन गरिदिनुहोस् त ल। फोन गरिदिनुहोस् है मामा, त्यहाँ पुगेर म फोन गर्छु। ल बाटैमा छ नि त्यो। हजुर। हामी टुरमा जाँदैछौँ। हामीले खाने भाले भनेको यो बाँच्दैछ। अब यसलाई यहाँ लिनको लागि हामीले यहाँ घरबेटीलाई चाहिँ बोलाएका छौँ। खाने भाले चाहिँ यही हो है। आज हामीले माथि लगेर जाने चाहिँ हामी उता माथि थोरै धेरै माथि छ।
यो बाटो हट झरेरै हिँड्नुपर्ने बनायो त साथीहरू बाटोले त टोलीहरू कहाँ पुग्यो है पुरै उकालो अनि यस्तो ढुङ्गा रहेछ कि अलि तिर्खा लाग्यो भने घाँटी भिजाउने मात्रै के भन्नु सर पानी थोरै हुन्छ जस्तो लाग्छ ओके हामीले 22 बोतल लगेर गएको वहाँ जाँदाखेरि के अरे 22 बोतल यस्तो बोतल हिसाब गर त पुरा 1 2 3 4 5 6 7 14 लिटर भयो यार भन्नु गोरु चराउन हिँड्नुभयो त नि चामनजी कृपया अघि हिँड्नुहोस् यसरी जङ्गल जाँदाको मजा पनि छुट्टै छ है साथीहरू हेलो घरमा आमाले मजा छुट्टै थियो हामीले जुत्ता लाएर आएछौँ घरमा आमाले 5 मकै पिसेर आइछ भन्दा मान्थेन यसकी नमान्ने म अहिले 5 बोतल पानी लिएर आएको म त बाहुनको छोरो पानी बाहेक केही बोक्दैन चेक गरेर सुँग्दा त हाम्रा वरिष्ठ हास्य कलाकार प्रमुख अतिथि छ प्रमुख अतिथि रिफा भन्ने ठाउँ त्यही हो साथीहरू यो पारीको यो भनेको मोटर बाटो सिद्धबारी हो नि कुन परको यहीको परि फोर्स आएछ होइन त्यसोबाट अब यसो बाको घर कहाँ नि फेरि ए पुरकोट कति वर्ष हुनुभयो अहिले 75 वर्ष हामीभन्दा तग्रा हिँड्नुहुन्छ अझै त्यो कहाँ अरू त ठाउँ त मोटर बाटो खुब घुम्ने खाइ ढोर्जे भन्ने ठाउँ हो ढोर्जे रहेछ होइन बाटो धोरीमै रहेछ ल साथी हो भगेन्द्रजी आजको लागि हाम्रो व्यवस्थापन ल आज यो गोठमा हाम्रो बात हुनेवाला छ यस्तो जङ्गलको बिचमा आज हाम्रो बास हुँदैछ
यो झोला भनेको 8000 को झोला है। फाइनल्ली गाइस यो हामी आफ्नो रामुले भन्ने ठाउँ हो। सन्दीप लामी छानेको ब्याट। सन्दीप लामी छानेको ब्याट। अहिलेलाई व्यापारिक विश्राम। धन्यवाद। यो चाहिँ हाम्रो भात। के हो भन्नु न। यो चाहिँ लोकल भालेको मासु। अघि भरि थाल त अब देखाउन पाइएन। कहाँबाट आयो? जुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सना, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया, जिन्दगानी दर्पण छाया। थकाउने उकाली बिसाउने चौतारी, थकाउने उकाली बिसाउने चौतारी, बाँचुन्जेलको माया मोह मरेपछि जिन्दगानी दर्पण छाया, बाँचुन्जेलको माया मोह मरेपछि छ छलको जिन्दगानी दर्पण छाया। लहनाले जुरायो कि बहानाले भेटायो, देखिन्जेलको सम्झना छुटेपछि तिर्सना, जिन्दगानी दर्पण छाया।